पर्यटनबजार.com र पर्यटनबजार.com ले घुमाउने गर्दछ तपाईहरुलाई नयाँ नयाँ ठाउँमा यसै क्रममा आज हामी आइपुगेका छौं धुलिखेल जुन आफैमा एकदमै रमणीय स्थान हो र आज त्यही रमणीय स्थानहरु मध्येको पनि देवी स्थान अर्थात हजार सिडीमा हामी तपाईहरुलाई लिएर जादै छौं मेरो नाम पर्जन दामन हो म चाहिँ धुमा पोखरा नम्बर 9 मा बस्छु यो मन्दिरको बारेमा मन्दिरको बारेमा ठीकै छ म यहाँ दैनिक पूजा गर्छु यहाँ है यहाँ मन्दिरको संरक्षक एउटा यसो दैनिक देखरेख गर्छु यहाँको बारेमा चाहिँ नि अब धेरै अगाडि नै स्थापना गरिसकेको कुमार शाहले उहाँ चाहिँ लडाइँको क्रममा यहाँ गढी राखेर यहाँ चाहिँ नि सेना राखेर चाहिँ नि I was able to get a little bit of a यहाँ हामी विश्वास छ यहाँ काली माताको ठुलो विश्वास गर्नुहुन्छ यहाँ हामीले मनका कुरा इच्छाका कुरा पुग्छ पुग्छन् भनेर उहाँहरू चाहिँ विश्वास एकदमै गर्नुहुन्छ काली माता यो जुन पृथ्वीनारायण शाहलाई सपनामा आयो भन्नुभयो नि यो एकीकरण भन्दा पहिला आएको हो कि एकीकरण गरिसकेपछि गर्नुभन्दा अगाडि नै त्यस्तो चाहिँ सपनामा दिएरे उहाँले चाहिँ ठाउँ ठाउँमा सेना राखेर चाहिँ गरी हुन्छ नि हामी बसेर अनि राज्य एकीकरण गर्नुभएको म 2224 राज्यले एकै गर्नुभयो नि त उहाँले बोका दिन्छ कालरात्रिलाई एउटा बोका हुन्छ अनि
नवमीको दिन एउटा पोका हुन्छ, राङ्गो हुन्छ, राङ्गो हुन्छ होइन, फुलपातीको दिनमा फुलपाती पर्सिने तल फुलपातीको एउटा छुट्टै पोका हुन्छ, फुलपाती फुलपाती नवरात्रिभरि नवरात्रिभरि नै बलि नै हुन्छ हाम्रो चाहिँ। अनि पञ्चबली भन्छ, पञ्चबली चाहिँ त्यो नौ दिनसम्ममा पञ्चबली दिइन्छ।